हेलो एभ्रिवान, हामी चाहिँ क्लास 12 म्याथमेटिक्सको प्लेन च्याप्टरको क्वेसनहरू गरिरहेको छौँ र त्यसलाई नै हामीले कन्टिन्युटी दिइरहेको छौँ है। सो हाम्रो पहिलो क्वेसन के छ त भने फाइन्ड द इक्वेसन अफ प्लेन थ्रु द इन्टरसेक्सन अफ द प्लेन्स x plus y plus z is equals to 6 and 2x plus 3y plus 4z is equals to 5 is equals to 0 and perpendicular to the plane 4x plus 5y minus 3z is equals to 0. So एउटा यस्तो प्लेन छ जुन चाहिँ यो दुईटाको इन्टरसेक्सनबाट पास हुन्छ र योसँग परपेन्डिकुलर छ। सो हामीले यहाँनेर एकदम सजिलो छ हेर्नु, भिडियो अगाडिको हेर्नु है। दुईटा प्लेनको इन्टरसेक्सन छ भने त्यो इन्टरसेक्सन भएको प्लेन कसरी भेट्न सकिन्छ। सो दी equation of plane through the intersection of the planes through the intersection of the planes भनेको के हुन्छ त planes is x plus y plus through the planes is भनेर हैन 6 and 2x plus 3y plus 4z plus 5 is equals to 0 is के हुन्छ त यहाँनेर x plus y plus z minus 6 plus यहाँनेर अगाडि ल्याम्डाले मल्टिप्लाई गर्नुपर्छ 2x plus 3y plus 4z plus 5 is equals to 0 हुन्छ। यसले के दिन्छ त हामीलाई प्लेन दिन्छ। अब x लाई एकतिर y लाई अर्कोतिर लाउँदा 1 plus 2 lambda x यतापट्टि y मा के छ 1 plus 3 lambda y त्यसै गरी 1 plus 4 lambda z अनि यहाँनेर minus 6 plus 5 lambda is equals to 0। ठीक छ, यो हाम्रो सपोज यसलाई इक्वेसन 1 मान्यौं, यो एउटा भयो। अब यो जुन इन्टरसेक्सनबाट हामीले प्लेन भेट्यौं, यो दुईटाको इन्टरसेक्सनबाट जुन प्लेन भेट्यौं, यो प्लेन चाहिँ के रहेछ त 4x plus 5y minus 3z is equals to 8 सँग परपेन्डिकुलर छ। सो इधरको के हुन्छ कोसाइन्सहरु, डाइरेक्सन कोसाइन्सहरु चाहिँ के हुन्छ डाइरेक्सन कोसाइन्सको मल्टिपलहरुको सम 0 हुन्छ नि। सो सिन्स इक्वेसन 1 is perpendicular to plane कुन त 4x plus 5y 4x plus 5y minus 3z is equals to 8। सो हामीले के लेख्न सक्यौं त 1 plus 2 lambda into 4 plus 1 plus 3 lambda into 5 minus 3 into 1 plus 4 lambda is equals to 0 हुन्छ। सो यहाँबाट अब टक्क lambda को भ्यालु त भेट्न मागिरहेको। सो 4 plus 8 lambda plus 5 plus 15 lambda यानी minus 3 minus 12 lambda is equals to 0। so 8 lambda plus 15 lambda भनेको 23 23 minus यो भनेको कति हुन्छ 11 हुन्छ। ठीक छ, plus 11 lambda यतापट्टि के छ 4 plus 5 9 9 minus 3 भनेको 6 यतापट्टि जाँदा minus 6। सो lambda को भ्यालु कति भयो minus 6/11 भयो। अब यो भ्यालु लगेर हामीले यहाँनेर हाल्दियौं अथवा यो पोइन्ट जुनै पोइन्टमा गएर हाल्दिए नि हुन्छ। सो यहाँनेर यही पोइन्टमा हाल्दिए मैले यहाँनेर हाल्दाखेरि 1 minus 12/11 x हुने भयो 2 into 6 छ हैन। त्यसैगरी यहाँनेर प्लस 1 minus 6 into 3 18 18/11 भयो, यहाँ y भयो। त्यसैगरी यहाँनेर 1 minus 24/11 z र यता लास्टली minus 30/11 is equals to 0। सो यहाँनेर कति आउने भयो minus x/11 यतापट्टि minus 7y/11 यतापट्टि minus 13z/11 र यहाँनेर फाइनल्ली हाम्रो कति आउने भयो त 11 6 66। सो minus 96/11 is equals to 0 भनेपछि सबै माइनस र 11 उता पुर्याइदिनु नि x plus 7y plus 13z plus 96 is equals to 0 आयो। सो कन्सेप्ट त बुझ्नुभयो। यहाँनेर इन्टरसेक्सन अफ प्लेन्स वाला फर्मुला लगायौं हामीले। दुईटा प्लेन इन्टरसेक्ट हुँदाखेरि जुन नयाँ प्लेन आउँछ कसरी निकाल्ने यो फर्मुला लाएर निकाल्ने हैन। र त्यसपछि के दिएको त यो जुन नयाँ इन्टरसेक्सन अफ प्लेन्सबाट आएको जो नयाँ प्लेन छ जुन हो त्यो प्लेन चाहिँ एउटा 4x plus 5y minus 3z is equals to 8 सँग परपेन्डिकुलर छ जुन एउटा प्लेन हो। सो इधरको डाइरेक्सन कोसाइन्सको मल्टिपल त के हुने भयो 0 हुने भयो। सो यहाँबाट ल्याम्डा को भ्यालु निकालियो र त्यसपछि भ्यालु भेट्न हामी सफल भयौं। ठीक छ, सजिलै छ है, केही गाह्रो छैन। अर्को के छ फाइन्ड द लेन्थ अफ द परपेन्डिकुलर
के दिएको छ फ्रम द पोइन्ट यो टु द प्लेन यो। सो यसको फर्मुला के गर्ने त भन्दाखेरि सोलुसनमा यो क्वेसनमा चाहिँ गिवन इक्वेसन अफ प्लेन इज गिवन इक्वेसन अफ प्लेन इज कति हो त 6x प्लस 6y प्लस 3z इज इक्वल्स टु 11 यसलाई 1 भन्यो। अब नाउ दी लेन्थ अफ परपेंडिकुलर ठीक छ फ्रम गिवन पोइन्ट लेन्थ अफ परपेंडिकुलर फ्रम गिवन पोइन्ट 2, 5, 7 टु 1 इज कति हुन्छ त p इज इक्वल्स टु 2 into 6 plus 6 into 5 plus 7 into 3 minus 11 divided by 6 square plus 6 square plus 3 square हुन्छ ठीक छ। minus 11 लाई पनि यो साइडमा लग्नु पर्यो र पोइन्ट र x हो भने x सँग मल्टिप्लाई y हो भने y z हो भने z सँग मल्टिप्लाई गर्नु पर्यो। सो कति आयो त 12 plus 30 plus 21 minus 11 यहाँनेरि 6 30 72 72 9 भनेको 81 आउँछ ठीक छ। सो यहाँनेरि कति आयो हेरौँ त 12 plus 30 भनेको 42 42 minus 10 भनेको कति आयो 32 32 नै हैन त सरी 51 51 र 11 ले कति हुन्छ 40 हुन्छ यहाँनेरि 52/9 आइपुग्यो ठीक छ। यहाँनेरि 52/9 आइपुग्छ यो युनिट्स भयो यसरी परपेंडिकुलरको लेन्थ। त्यसैगरी फ्रम ओरिजिन टु द प्लेन भनेको छ। सो यहाँ मैले सिधै गर्दै परपेंडिकुलर भनेको ओरिजिन भनेको चाहिँ 0, 0, 0 भयो हैन माथिकै जस्तो ल्याङ्ग्वेज लेख्नु होला गिवन इक्वेसन अफ प्लेन भनेर यो लेख्ने। त्यसपछि नाउ द लेन्थ अफ परपेंडिकुलर फ्रम गिवन पोइन्ट भनेपछि के छ त 0, 0 टु 1 इज भनेर लेख्ने। p इज इक्वल्स टु 0 into 3 minus 0 into 2 plus 0 into 6 minus 17 divided by यहाँ के हुन्छ 3 square 2 square र 6 square भनेपछि यहाँ के हुने भयो minus 17 divided by 3 square भनेको 9 9 plus 4 plus 36 so 13 36 भनेपछि यहाँ 49 आइपुग्यो। सो यहाँनेरि कति आयो 17/7 आउने रहेछ लास्टली किनभने मोडुलस हालेको छ भने चाहिँ पोजिटिभ आउनु पर्यो किनभने लेन्थ भनेको जहिले पनि पोजिटिभ नै हुन्छ नेगेटिभ हुन सक्दैन त्यो कन्सेप्ट युज गर्यौं हामीले यहाँनेरि हैन। सो एकदम सजिलो क्वेशन छ झन्झन जति जति टाढा आउने भयो त्यति सजिलो आउँछ है। सो नेक्स्ट क्वेशन हेरौँ अब। नेक्स्ट क्वेशनले के भन्छ फाइन्ड द डिस्टेन्स बिट्विन द फलोइङ प्लेन्स भनेर सोधिरहेको छ ठीक छ। यसको म तपाईहरुले एकदमै सजिलो तरिकामा भन्छु। सो के गर्ने भने डिस्टेन्स बिट्विन प्लेन्स भेट्नको लागि सपोज के गर्न सकिन्छ यो दुईटा प्लेन भयो। अब यहाँनेरि एउटा कुनै पोइन्ट भेटियो यो पोइन्टबाट यहाँ परपेंडिकुलर तानियो भने त त्यो नै डिस्टेन्स हो। सो यहाँको एउटा पोइन्ट कुनै हामीले सपोज गर्न सक्छौं हैन तपाईलाई जुन मन लाग्छ त्यो सपोज गर्दिने र परपेंडिकुलर डिस्टेन्स भेट्दिने। सो कति सजिलो। सो यहाँनेरि के गर्नु पर्यो गिवन प्लेन्स आर के छ त x minus y plus 2z minus 4 is equals to 0 यो 1 भयो। त्यसैगरी 2x minus 2y plus 4z plus 5 is equals to 0 यो 2 भयो। So putting y is equals to 0 and x is equals to 0 in 1 हामीले के पाउँछौं 2z is equals to 4 भने z is equals to 2 पायौं। So any point on the plane ठीक छ any point on the plane 1 is 0, 0, 0, 2 हुन गयो ठीक छ। now the required distance between two planes now the required distance between two planes ठीक छ। यो दुईटा प्लेन बीचको डिस्टेन्स भनेको के हुन्छ त length of perpendicular from 0, 0, 2 on plane 2 ठीक छ। सो यो भनेको कति हुन्छ इज इक्वल्स टु यहाँनेरि 2 into 0 minus 2 into 0 plus 4 into 2 plus 5 divided by 2 square plus minus 2 square plus 4 square भन्छ यहाँनेरि कति आउँछ 8 plus 5 अनि यहाँनेरि 2 to the 4 4 4 8 8 plus 16 भनेको कति आउँछ
8 + 16 भनेको 24 आउँछ। सो यहाँनिर कति आयो 13/√24 आउन गयो हैन। एकदमै सजिलो छ, मजाले भेट्न सकिन्छ। सो 13/√24 आउन गयो, यतिकै सजिलो तरिकाले गर्ने हैन। त्यसपछि नेक्स्ट क्वेसन के छ, सो यहाँनिर पनि यसको एउटा पोइन्ट भेट्नु पर्यो। सो यसको पोइन्ट भेट्नको लागि मैले के सपोज गरेँ भने इक्वेसनै लेखौँ। सो गिवन प्लेन्स आर के छ त 3x + 2y - 6z + 1 = 0 छ, यसलाई 1 मानौँ। त्यसै गरी 6x + 4y - 12z + 9 = के छ 0 छ, यसलाई 2 मानौँ। अब यहाँनिर लेट के सपोज गरौँ भने x = 0 and z = 0 in 1 हो भने देन के हुन्छ त 2y + 1 = 0 भनेपछि y = -1/2 आउने रहेछ। ठीक छ। सो पोइन्ट अन 1 इज के भयो त 0 - 1/2 0 हुने भयो, यो एउटा पोइन्ट हुने भयो। सो डिस्टेन्स बिट्विन टु प्लेन्स = के लेख्न सकिन्छ त यहाँनिर लेन्थ अफ परपेन्डिकुलर फ्रम 0 - 1/2 0 टु प्लेन 2 भनेर लेख्न सकिन्छ। ठीक छ, माथिकै जस्तो ल्याङ्ग्वेज हो। सो यहाँनिर के आयो त अब प्लेन 2 भनेपछि यहाँनिर यतापट्टि 0 आयो हैन, 6 × 0 भनेको 0, यतापट्टि 4 × -1/2 यतापट्टि 0 + 9 डिभाइडेड बाइ 6² + 4² + -12²। सो यहाँनिर 2 × 2 = 4 भनेपछि यहाँ कति आयो 7 नै आइपुग्यो हैन, यहाँनिर 7 आइपुग्यो। यतापट्टि 36 + 4 = 16 + 144। सो 144 + 36 भनेको 180, 180 + 16 भनेको 196 हैन। सो यो कति आयो 7/14 आइपुग्यो अथवा 1/2 आइपुग्यो। ठीक छ, यति सजिलो तरिकाले तपाईले भेट्न सकिहाल्नुहुन्छ। दुईटा प्लेन बीचको डिस्टेन्स भेट्नको लागि कुनै एउटा प्लेनलाई सेटिस्फाई गर्ने पोइन्ट लिनुस्, जुनै पोइन्ट लिए पनि हुन्छ, र त्यसपछि अर्कोसम्म त्यसले परपेन्डिकुलर डिस्टेन्स टार्निने, त्यसपछि त काम भइहाल्छ है। ठीक छ, सजिलै छ नि हैन। अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन के छ त अलिकति थियोरिटिकल पोइन्ट अफ भ्यूको क्वेसन छ। अ भेरिएबल प्लेन इज एट अ कन्स्टेन्ट डिस्टेन्स 3p फ्रम द ओरिजिन एन्ड मिट्स द एक्सिस इन द पोइन्ट्स a b c भनेर सोधेको छ। अ भेरिएबल प्लेन इज एट अ कन्स्टेन्ट डिस्टेन्स 3p फ्रम द ओरिजिन र मिट्स द एक्सिस एट abc। प्रुभ दैट द लोकस अफ द सेन्ट्रोइड अफ ट्रायंगल abc इज 1/x² + 1/2 + 1/z² = 1/p²। सो यसको लागि सुरुमा के सोधिरहेछ भन्दा यसले एउटा यहाँनिर कोअर्डिनेट छ x y z छ अरे, ल ठीक छ। एउटा प्लेन छ, त्यो चाहिँ के हुने रहेछ भने ओरिजिनबाट एउटा कन्स्टेन्ट डिस्टेन्स जहिले पनि 3p मै रहने रहेछ। ठीक छ, एउटा 3p डिस्टेन्समै त्यो प्लेन रहिरहने रहेछ र यो चाहिँ कोअर्डिनेट एक्सिससँग abc मा मिट हुने रहेछ। ठीक छ, अर्को कलरले बनाऊ है त्यसलाई। यहाँनिर के हुने रहेछ कोअर्डिनेट एक्सिसमा abc पोइन्टमा मिट हुने रहेछ। सो यो पोइन्ट a भयो होला, यो b भयो होला र यो c भयो होला, र यो पोइन्ट चाहिँ जहिले पनि ओरिजिनबाट 3p डिस्टेन्समा हुँदै रहेछ। ठीक छ, यति डिस्टेन्स जुन छ यो भनेको 3p हुन्छ भनेर भनेको छ। अब यो प्लेन मुभ भइरहेछ, यसरी मुभ भइरहेछ कि जहिले पनि ओरिजिनबाट 3p डिस्टेन्स चाहिँ लिने रहेछ यसले। अब 3p डिस्टेन्स भन्छ यो परपेन्डिकुलर डिस्टेन्सको कुरा गरिरहेछ यसले होला। ठीक छ, सो यसलाई हामी नर्मल फर्ममा एक्सप्रेस गर्छौँ। जहिले पनि 3p नै डिस्टेन्स हुन्छ भने चाहिँ यसलाई नर्मल फर्ममा एक्सप्रेस गर्दाखेरि सजिलो होला। सो यसको सोलुसनमा हामी के लेख्छौँ, सोलुसनमा सिन्स द प्लेन इज एट ए कन्स्टेन्ट डिस्टेन्स, एउटा कन्स्टेन्ट डिस्टेन्स कतिमा छ 3p फ्रम ओरिजिन। ठीक छ, एउटा कन्स्टेन्ट डिस्टेन्स 3p छ फ्रम ओरिजिन। सो लेट इक्वेसन अफ प्लेन बी, यो इक्वेसन अफ प्लेनलाई के मानिन्छ त lx +
my प्लस nz इज इक्वल्स टु 3p हुन्छ, यसलाई 1 मानियो। त्यसै गरी l स्क्वायर प्लस m स्क्वायर प्लस n स्क्वायर इज इक्वल्स टु 1 हुन्छ। यो त हाम्रो डिरेक्सन कोसाइन्सको नियमै भयो हैन। सो यदि हाम्रो कोअर्डिनेट एक्सिस ABC मा अब ABC मा एक्सिसहरुमा मिट हुन्छ, ठीक छ। इफ one meets coordinate axis ABC respectively मिट हुन्छ भनेपछि के लेख्न सक्यो त अब यहाँनेरि सपोज A मा मिट हुनुको मतलब यहाँनेरि x 0 0 भयो, B मा मिट हुनुको मतलब 0 y 0 भयो, C मा मिट हुनुको मतलब 0 0 z भयो। सो यदि एट x एक्सिस के हुन्छ त 1 भनेको lx इज इक्वल्स टु 3p हुन्छ, अथवा x इज इक्वल्स टु 3p बाई l भयो। त्यसै गरी y एक्सिसमा के हुन्छ my इज इक्वल्स टु 3p हुन्छ, यो भनेको y इज इक्वल्स टु 3p बाई m भयो। त्यसै गरी z एक्सिसमा के हुन्छ mz इज इक्वल्स टु 3p हुन्छ, यो भनेको z इज इक्वल्स टु n हुन्छ है, and z is equals to, so z is equals to 3p by n हुने भयो। सो यहाँबाट के देखियो त कुन कुन पोइन्टमा मिट हुँदो रहेछ त जेनरली 3p by l 0, 0 यहाँनेरि 0 3p by m 0 हैन, र यहाँनेरि 0, 0 3p by n मा चाहिँ यो मिट हुँदो रहेछ। हामीले पोइन्ट्सहरु भेट्यौं, ठीक छ। सो यो पोइन्ट्सहरु भेट्यो। अब यहाँनेरि हामीले के सपोज गर्छौं भने if alpha beta gamma be centroid of triangle ABC, ठीक छ। यहाँनेरि एउटा जुन ट्रायंगल बनिरहेछ ABC, यो ट्रायंगलको सेन्ट्रोइड हो भने अल्फा भनेको के हुन्छ त अल्फा इज इक्वल्स टु x1 प्लस x2 प्लस x3 बाई 3 हुन्छ। अब अरु ठाउँमा सपोज यो ए पोइन्ट लिने हो भने पो यसको x अरुको 0 छ, सो x बाई 3 हुन्छ यो भनेको इज इक्वल्स टु x को भ्यालु के छ त 3p बाई l छ, सो 3p बाई 3l हुने भयो, यसको मतलब p बाई l आउने भयो, ठीक छ। के आयो त अल्फा इज इक्वल्स टु p बाई l आयो भनेपछि l इज इक्वल्स टु के आयो त p बाई अल्फा आयो। त्यसै गरी m को भ्यालु के आउँछ p बाई बीटा आउँछ र n को भ्यालु p बाई गामा आउँछ। बुझ्नु भयो। यहाँनेरि हामीले एउटा सेन्ट्रोइड अल्फा बीटा गामा सपोज गर्यौं जुन हामीले ट्रायंगल लिएको छौं, र त्यसपछि त्यसको अल्फा भेट्यौं। अल्फा भेट्दाखेरि के आयो l को भ्यालु p बाई अल्फा आयो हैन, l को भ्यालु p बाई अल्फा, अल्फा इज इक्वल्स टु p बाई l भयो। त्यसै गरी m को भ्यालु p बाई बीटा, n को भ्यालु p बाई गामा हुन्छ। अब lmn को भ्यालु पुटिङ lmn इन इक्वेसन 2 गरिम भने के हुन्छ p स्क्वायर बाई अल्फा स्क्वायर प्लस p स्क्वायर बाई बीटा स्क्वायर प्लस p स्क्वायर बाई गामा स्क्वायर इज इक्वल्स टु 1 हुन्छ। सो यहाँबाट के आयो 1 बाई अल्फा स्क्वायर प्लस 1 बाई बीटा स्क्वायर 1 बाई गामा स्क्वायर भनेको 1 बाई p स्क्वायर आउने रहेछ। सो यो अल्फा बीटा गामा भनेको त के हो सेन्ट्रोइड हो। अब हाम्रो ट्रायंगल त घुमेको घुमै गर्छ अथवा एउटा सर्टेन फिक्स पोइन्टमा त रहँदैन नि। सो यो अल्फा बीटा गामाले के दिने भयो त हाम्रो लोकस अफ सेन्ट्रोइड दिने भयो हैन। अल्फा बीटा गामा भनेको सेन्ट्रोइडको कोअर्डिनेट हो। हाम्रो ट्रायंगल जुन अथवा ट्रायंगल छ प्लेनको त्यो चाहिँ मुभ भइरहेछ भनेपछि अल्फा बीटा गामाले ट्रायंगलको सेन्ट्रोइड दिने रहेछ। सो देयरफोर दी लोकस अफ अल्फा बीटा गामा इज के हुन्छ त 1 बाई एक्स स्क्वायर प्लस 1 बाई वाई स्क्वायर प्लस 1 बाई जेड स्क्वायर इज इक्वल्स टु 1 बाई पी स्क्वायर भयो। फेरि अल्फा बीटा गामा यो भनेको त अल्फा भनेको x को हो, बीटा भनेको y को हो, र गामा भनेको z को कोअर्डिनेट हो। सो यहाँबाट हामीले यो फर्मुला प्रुभ गर्न सक्यौं, ठीक छ। एकदम राम्रो फर्मुला छ हेर्दै हैन। यो एउटा कस्तो भन्दा हार्मोनिक सिरिजको टाइपको एउटा फर्मुला छ है। सो यस्तो खालको अनौठो रिलेसनहरु पनि आउँछ है। सो प्रोसेस बुझ्नुभयो होला कसरी गरियो। सुरुमा हामीले नर्मल फर्मको इक्वेसन लेख्यौं किनभने हामीलाई कन्स्टेन्ट डिस्टेन्स 3p दिएको छ र यो अर्को लेख्यौं। त्यसपछि हामीले ठ्याक्कै यो कोअर्डिनेटहरु जहाँ जहाँ मिट भइरहेछ त्यसको कोअर्डिनेट पोइन्ट्सहरु भेट्यौं।
त्यसपछि हामीले सेन्ट्रोइडसँगको रिलेसन खोजिरहेछ। सो सेन्ट्रोइडलाई हामीले के गर्यौं अल्फा बीटा गामा सपोज गर्यौं र ट्रायंगलको सेन्ट्रोइडको फर्मुला पुट गर्यौं हैन र त्यसपछि त्यसलाई इक्वेसन 2 मा हालेर ठ्याक्कै भ्यालु झिक्न सफल भयौं है। ठीक छ, कतै कन्फ्युजन भयो भने सोध्नु होला है। सो यति सक्यौं। अब के एडिशनल क्वेशन्सहरु छ। सो के छ भने प्लेन meets the axis of coordinates in ABC. If alpha beta gamma be the coordinates of center of triangle ABC, find the equation of plane. सो यसले के दिइरहेछ त भने सपोज एउटा प्लेन छ मसँग र यो प्लेनमा ABC पोइन्ट सपोज x यो y यो z भयो। यो ABC भन्ने पोइन्टमा मिट हुन्छ रे र अल्फा बीटा गामा भनेको चाहिँ यसको कोअर्डिनेटहरु हो अरे, कोअर्डिनेट्स अफ सेन्ट्रोइड अफ ट्रायंगल। सपोज a भनेको x 0 0 सपोज गरौँ, b भनेको 0 y 0 र c भनेको 0 0 z z सपोज गरौँ। सो यसले के दिइरहेछ अल्फा बीटा गामा भनेको सेन्ट्रोइड अफ ट्रायंगल हो। अब यसले के सोधिरहेछ प्लेनको इक्वेसन भेट। ठीक छ, सो यहाँनेरि यसलाई एबीसी नै नाम दिउँ है, अलिकति सजिलो हुन्छ। यो सी यो ए यो 0, b भयो अरे। सो यहाँनेरि अब सोलुसनमा suppose the coordinates of a b c b के हुन्छ त a 0 0 त्यसैगरी 0 b 0 र 0 0 c रेस्पेक्टिभली। ठीक छ, यो भनेको यति रेस्पेक्टिभली भयो। सो इक्वेसन अफ प्लेन इज के भयो त x by a plus y by b plus z by c is equals to 1 हुने भयो। ठीक छ, यो भ्यालुहरु आयो यहाँनेरि। सो अब सेन्ट्रोइडको डेफिनेसन अनुसार बाइ डेफिनिसन अफ सेन्ट्रोइडको डेफिनेसन अनुसार के छ त हाम्रो सेन्ट्रोइडको पोइन्ट्सहरु ए बी अल्फा बीटा गामा छ। सो अल्फा भनेको के हुने भयो a plus 0 plus 0 by 3 हुने भयो अथवा a is equals to 3 अल्फा हुने भयो। त्यसैगरी b is equals to 3 बीटा हुन्छ र c is equals to 3 गामा हुन्छ। ठीक छ, यो भ्यालुहरु आउने भयो हैन। यो त तपाईले निकाल्न सकिहाल्नुहुन्छ। यो भनेको y मा गरियो हामीले, यो अल्फा भनेको x को पोइन्ट्सहरु हो, बीटा भनेको y को पोइन्ट्सहरु हो, गामा भनेको z को पोइन्ट्सहरु हो। सो यसरी हामीले यो तीनटा भ्यालुहरु निकाल्यौं। अब सब्स्टिट्युटिङ a b c इन इक्वेसन 1। इक्वेसन 1 मा सब्स्टिट्युट गर्यौं भने x by 3 अल्फा प्लस y by 3 बीटा प्लस z by 3 गामा इज इक्वल्स टु 1 हुन्छ। और यहाँनेरि के लेख्न सक्यो x by अल्फा प्लस y by बीटा प्लस z by गामा इज इक्वल्स टु 3 हुन्छ, जुन चाहिँ हाम्रो इक्वेसन अफ प्लेन हुन्छ। ठीक छ, एकदमै सजिलो छ, माथिकै क्वेशनसँग के रिलेसन राख्दो रहेछ यसले हैन। सो यो भेट्यो, केही गाह्रो छैन, कहीँ गाह्रो छैन हैन। यो पोइन्ट्स भेट्यो। यही पोइन्ट जस्तो बीटामा पनि हामीले 0 प्लस b प्लस 0 by 3 गर्ने, त्यसैगरी गामामा के गर्ने 0 प्लस 0 प्लस c by 3 गर्ने। यहाँनेरि c छ, यहाँनेरि b छ र के भेटिन्छ त हामीले अल्फा बीटा गामा भेट्न सकिन्छ। नेक्स्ट क्वेशन के छ भने अ प्लेन पासेस थ्रु द मिडल पोइन्ट अफ जोइन अफ a -2 5 1 and b 6 1 5 and perpendicular to it. Find the equation of plane. सो प्लेन चाहिँ एउटा मिडल पोइन्टबाट पास हुँदो रहेछ र यो जुन दुईटा पोइन्टहरु छ योसँग परपेन्डिकुलर पनि हुँदैछ। एकदम आनन्द भयो यहाँ त अझै। सो मिड पोइन्ट अफ लाइन AB, मिड AB भन्यौं भने मिड पोइन्ट अफ लाइन AB भनेको के हुन्छ त यहाँ -2 + 6 by 2 5 + 1 by 2 र 1 + 5 by 2 भनेको के हुन्छ, यो भनेको -2 3 3 हुन्छ। अब इक्वेसन अफ प्लेन चाहिँ यहाँबाट पास हुन्छ। सो द इक्वेसन अफ प्लेन पासिङ थ्रु -2 3 3 इज के हुन्छ त यहाँनेरि a x + 2 + b y -3 + c z -3 इज इक्वल्स टु 0 छ। यसलाई इक्वेसन 1 भनेर मानियो। अब यो इक्वेसन के छ त यो AB सँग परपेन्डिकुलर छ। सो dr
डिरेक्सन रेसियोज अफ मैले एबी भेटेँ भने कति हुन्छ त डिरेक्सन रेसियोज अफ एबी भनेको डिरेक्सन रेसियोज अफ एबी भनेको चाहिँ 6 + 2 भयो त्यसै गरी 1 - 5 भयो र 5 - 1 भनेपछि कति आयो 8 - 4 र 4 हुने भयो डिरेक्सन रेसियोजहरू ठीक छ। अब लाइनको डिरेक्सन रेसियोज भनेको 8 - 4 4 भयो र इक्वेसन अफ प्लेन के चाहिँ यति छ। अब लाइन र प्लेन परपेन्डिकुलर भयो भने के हुन्छ तिनीहरूको करेस्पोन्डिङ जुन कोफिसिएन्ट्सहरू छ त्यो चाहिँ प्रोपोर्सनल हुन्छ। सो यहाँनिर के हुन्छ त सिन्स द लाइन एन्ड प्लेन आर परपेन्डिकुलर लाइन र प्लेन परपेन्डिकुलर छ सो a/8 = b/-4 = c/4 = k भन्छ a = 8k b = -4k र c = 4k भनेर लेख्न सकियो हैन। नाउ इक्वेसन अफ प्लेन इज इक्वेसन अफ प्लेन के हुन्छ त इक्वेसन अफ प्लेन बिकम्स यहाँनिर हाम्रो यहाँनिर माथिको भ्यालु पुट गर्नु पर्यो। सो 8k x + 2 त्यसपछि -4k y - 3 त्यसपछि +4k z - 3 = 0 हुने भयो ठीक छ। कहीं गल्ती त भएन होला। सो यहाँनिर 4 4 4 कमन 4k कमन आयो भने यहाँ 2x + 2 यहाँनिर -y - 3 र यहाँनिर z - 3 = 0 हुन्छ। सो 2x + 4 - y + 3 + z - 3 = 0 सो कति आयो त 2x - y + z + 4 = 0 आउने भयो ठीक छ। यही हो इक्वेसन ठ्याक्कै मिड पोइन्ट भयो। मिड पोइन्टबाट हाम्रो प्लेन पास हुन्छ भनेको छ हैन मिड पोइन्ट अफ लाइन एबी बाट। सो यहाँबाट एउटा इक्वेसन बनायौँ हामीले अनि के भनेको छ भन्दा प्लेन र जुन लाइन छ त्यो परपेन्डिकुलर छ। सो डिरेक्सन रेसियोज के हुन्छ त त्यो दुईटाको डिरेक्सन रेसियोजहरू जुन हामीले भेट्यौँ तिनीहरू प्रोपोर्सनल हुन्छ हैन। डिरेक्सन रेसियोज अफ लाइन र प्लेन प्रोपोर्सनल हुन्छन् र यहाँबाट इक्वेसन भेट्यौँ हामीले। त्यसैगरी अर्को क्वेसन के छ भने हाम्रो अर्को क्वेसन भनेको चाहिँ PA एन्ड PB आर ड्रन परपेन्डिकुलर ठीक छ। PA एन्ड PB आर ड्रन परपेन्डिकुलर फ्रम P alpha beta gamma to the coordinates plane x0 and y0 so that the equation of plane OAB is के दिएको छ x/alpha + y/beta - z/gamma। सो सुरुमा इक्वेसनले क्वेसनले के भन्न खोजिरहेछ त्यो कुरा हेर्नु। सो यहाँनिर x y z छ। सो के भनौँ PA एन्ड PB सपोज यहाँनिर मैले एउटा कुनै पोइन्ट P लिए अल्फा बीटा गामा लिए। सो यसले के भनिरहेछ भने PA एन्ड PB आर ड्रन परपेन्डिकुलर टु द कोअर्डिनेट प्लेन्स x = 0 र y = 0। सो x = 0 र y = 0 हुनु भनेको प्लेन कुन हो त x = 0 हुने प्लेन भनेको त yz हो। सो यहाँनिर के गरियो एउटा परपेन्डिकुलर ड्र गरियो। त्यसैगरी अर्को y = 0 हुने प्लेन y = 0 हुने इस तरह से लेख्नु है। यहाँनिर यो भनेको y हो यो भनेको z हो। सो यो भनेको x 0 हुने प्लेन भयो यतापट्टि y 0 हुने प्लेन xz प्लेनमा y 0 हुन्छ yz प्लेनमा x 0 हुन्छ ठीक छ। के हुन्छ yz प्लेनमा x को भ्यालु 0 हुन्छ र xz प्लेनमा y को भ्यालु 0 हुन्छ। सो अब यहाँनिर हामीले इक्वेसन अफ प्लेन OAB देखाउनु पर्ने छ ठीक छ। यो भनेको ओरिजिन भयो। अब यहाँनिरको पोइन्ट भनेको यहाँनिर त x को भ्यालु 0 हुन्छ भने चाहिँ 0, बीटा, गामा भयो। यहाँनिर y 0 हुन्छ भने चाहिँ यसलाई n मान्यौँ भने अल्फा 0 गामा हुने भयो ठीक छ। यहाँनिर 0 हुन्छ y को भ्यालु यतापट्टि x को भ्यालु 0 भयो। सो यहाँनिर कोअर्डिनेट भेट्यो। अब OAB को हामीले भेट्नु पर्ने छ। PA PB यो PA भयो यो PB चाहिँ भयो अरे। सो अब OAB यहाँनिर मजाले देखिएन सायद अलिकति यसरी नै जोडिन्छ होला है। यहाँनिर जोडिन पनि सक्छु यो दुईटा ठ्याक्कै अर्कै अलिकति एङ्गलमा जोडिएला। सो मैले यसलाई अलिकति मिलाएँ है त।
सो यसलाई यहाँसम्म ताने मैले, यसलाई यसरी ताने भने सपोज यो भनेको हाम्रो बी अल्फा 0 गामा भयो। सो यहाँनिर यसरी जोड्दाखेरि के आउने रहेछ, नयाँ प्लेन आउने रहेछ एउटा। सो यो प्लेनको इक्वेसन भेट्नु पर्ने छ हामीले हैन। सो यसको सोलुसन हेरौँ। सोलुसनमा के हुन्छ त, लेट पी अल्फा बीटा गामा बी गिवन पोइन्ट, ठीक छ, यो एउटा गिवन पोइन्ट हो। एन्ड ड्र के त पीएम एन्ड पीएन परपेंडिकुलर टू यहाँ पीएम भन्दा नि पीए एन्ड पीबी परपेंडिकुलर टू के त वाइजेड एन्ड एक्सजेड प्लेन रेस्पेक्टिभली, ठीक छ। हामीले दुईटा परपेंडिकुलरहरु बनायौं, वाइजेड प्लेन र एक्सजेड प्लेनसँग परपेंडिकुलर हुने गरी, ठीक छ। त्यसपछि पोइन्ट्सहरु त हामीसँग छ, यो पोइन्ट्सहरु लेखिराख्नु पर्दैन। सो ए भनेको के हुन्छ 0 बीटा गामा एन्ड बी भनेको अल्फा 0 बीटा आर पोइन्ट्स, ठीक छ। सो अब यो इक्वेसन भेट्नु पर्ने छ। यहाँनेरि इक्वेसन 0,0,0 बाट पनि हाम्रो प्लेन पास हुन्छ सिन्स प्लेन। अब यहाँनेरि दुईटा तरिका छ भेट्ने। दुईटा तरिका भनेको के छ त, हामीसँग तीनटा पोइन्ट्सहरु छ, प्लेन पास हुने तीनटा पोइन्ट्सहरु छ भने चाहिँ तपाईले xyz1 0 0 0 1 त्यसपछि यहाँनेरि 0 बीटा गामा 1 अल्फा 0 गामा 1 युज गर्नु भयो भने पनि भ्यालु भेट्नु पर्ने हो हैन, इक्वेसन अफ प्लेन भेट्नु पर्ने हो। त्यसैगरी अर्को तरिका पनि छ। सो यो तरिका एप्लाई गरौँ न त। हामीसँग तीनवटा पोइन्ट छ। सिन्स वी हैव 3 पोइन्ट्स, सो हामीले डिटर्मिनेन्टको फर्मबाट गर्ने हो भने यो इक्वेसनबाट गर्ने हो भने के गर्न सकिन्छ, xyz1 0 0 0 1 0 बीटा गामा 1 अल्फा 0 गामा 1 इज इक्वल्स टु 0। सो यसले त धेरै सजिलो बनाइन्छ जस्तो छ। और यहाँनेरि x भनेपछि यतापट्टि 0 0 1 बीटा गामा 1 0 गामा 1 हुने भयो हैन त। त्यसपछि माइनस y यहाँनेरि के हुने भयो 0 0 1 0 गामा 1 अल्फा गामा 1 हुने भयो हैन, ठीक छ। यो हट्दाखेरि 0 0 यो 0 गामा 1 अल्फा गामा 1। त्यसैगरी z मा के हुन्छ, z भनेपछि 0 0 1 0 बीटा 1 अल्फा 0 1 हुन्छ। त्यसैगरी यतापट्टि 1 को के हुन्छ, 1 भनेपछि यहाँनेरि 0 0 0 0 बीटा गामा अनि अल्फा 0 गामा इज इक्वल्स टु के भयो 0 भयो। सो यहाँनेरि के हुन्छ भन्दा और x 0 0 दियो, लास्ट कोले हामीले के दिन्छ भित्रपट्टि b गामा दिन्छ, ठीक छ। b गामा दिन्छ, यसले दिने भनेको 1 इन्टु b गामा माइनस यो भन्छ 0 भयो। यतापट्टि y ले यहाँनेरि के दिन्छ माइनस अल्फा गामा दिन्छ, ठीक छ। र यहाँनेरि के दिन्छ z मा माइनस अल्फा बीटा दिन्छ र यो त 0 हुने भइहाल्यो किनभने तीनटै 0 छ। सो 0 इज इक्वल्स टु यो भयो। सो यहाँनेरि के आयो त बीटा गामा x प्लस अल्फा गामा y माइनस अल्फा बीटा z इज इक्वल्स टु 0। अब अल्फा बीटा गामाले तीन साइडमै डिभाइड गर्ने हो भने के पाइन्छ त x बाई अल्फा प्लस y बाई बीटा माइनस z बाई गामा इज इक्वल्स टु 0 पाइन्छ। हेन्स के भयो त प्रुभड भयो, ठीक छ। सो यसरी गर्दाखेरि सजिलो होला। तीनटा पोइन्ट्स हामीसँग छ, तीनटा पोइन्ट्स छ भने चाहिँ यो तरिकाले हामीले गर्न सकिन्छ। किन धेरै कुरा दिमाग लाउने हैन। सो यसरी चाहिँ हामीले गर्न सकिन्छ। अथवा तपाईहरुले पोइन्ट्सको भ्यालुजहरु भेट्दै भेट्दै इक्वेसन सल्भ गर्दै पनि गर्न सक्नुहुन्छ। कसरी त भन्दा यहाँनेरि जुन पोइन्ट्स दिएको छ, सो हाम्रो इक्वेसन भनेको ax प्लस by प्लस c इज इक्वल्स टु 0 हुन्छ। ओरिजिनबाट पास हुन्छ भने चाहिँ यो इक्वेसन हुने हो। त्यसपछि त्यो दुईटा पोइन्ट्सहरु दिएको छ नि, त्यो भ्यालु पुट गर्ने। सो यो पोइन्टबाट पास भयो भने के हुन्छ b बीटा प्लस यहाँ cz छ है, c गामा इज इक्वल्स टु 0 हुन्छ।
त्यसैगरी यो बी पोइन्टबाट पास भयो भने ए अल्फा प्लस सी गामा इज इक्वल्स टु 0 हुन्छ। सो यहाँबाट तपाईहरुले भ्यालुजहरु भेट्न सकिहाल्नुहुन्छ, एबीसी को भ्यालुजहरु भेटिहाल्नुहुन्छ हैन। सो यसरी सल्भ गरेर पनि तपाईले भेट्न सक्नुहुन्छ। तपाईलाई जुन मेथड ठीक लाग्छ त्यही मेथड अनुसार सल्भ गर्नु होला है, ठीक छ। सो यो प्रब्लम हो। अब हाम्रो लास्ट क्वेशन छ। लास्ट क्वेशनले के भनिरहेको छ, सो दैट ax plus by plus d is equals to 0 represents a plane parallel to z axis. त्यसपछि find the equation of plane through the points 1 2 3 and 7 5 6 parallel to x axis. सो यसले के सोधिरहेको छ, जुन हामीले यो इक्वेसन दिएको छ ax plus by plus d is equals to 0, यसले चाहिँ एउटा प्लेन रिप्रेजेन्ट गर्छ जुन चाहिँ प्यारलल टु z एक्सिस छ। र find the equation of plane through the points Find the equation of plane through the points 1 2 3 and 7 5 6 parallel to x axis भनेर सोधेको छ। सो हामीले के गर्न सकिन्छ त यहाँनिर त्यो कुरा सोच्नु पर्यो। सुरुमा त हामीले यसले प्यारलल टु z एक्सिस प्रुभ गर्नु पर्ने छ। सोलुसनमा सो यो क्वेशनहरुमा हामीले सोच्नु पर्ने हुन्छ कि एउटा प्लेन छ र एउटा एक्सिस भन्छ जेड भयो। सो यहाँनेरि चाहिँ हामीले कुन रिलेसनहरु युज गर्नुपर्छ भन्ने कुराहरु सोच्नु पर्ने हुन्छ। जेड एक्सिस भनेपछि यहाँनेरि के भयो त एउटा लाइन भयो र प्लेन भनेपछि एउटा प्लेन भयो। सो यिनीहरु प्यारलल हुनुको मतलब साइन 0 हुनु, ठीक छ। लाइन र प्लेन बीचको एंगल त साइन थीटाले डिटरमाइन गर्छ र साइन 0 हुनु हो। सो यिनीहरु बीचको डाइरेक्सन कोसाइन a1 a2 प्लस b1 b2 प्लस c1 c2 पनि के हुन्छ 0 हुन्छ, ठीक छ। हाम्रो लाइन र प्लेन बीचको इक्वेसन हेर्नु होला। सो सुरुमा प्रुभ गर्नु पर्ने छ। प्रुभ गर्नको लागि लेट इक्वेसन अफ प्लेन बी ax प्लस by प्लस cz प्लस d इज इक्वल्स टु 0 यसलाई 1 मान्यौ। यो चाहिँ प्लेन को इक्वेसन भयो। इफ प्लेन 1 इज प्यारलल टु z एक्सिस हुन्छ भने, इफ प्लेन 1 इज प्यारलल टु प्लेन 1 इज प्यारलल टु z एक्सिस if angle between them is 90 degree, ठीक छ। 90 डिग्री यो भनेको चाहिँ z एक्सिस एन्ड नर्मल टु प्लेन। तपाईले यो कुरा नसोच्दा पनि हुन्छ, ठीक छ। यो लाइन जस्ट एउटा तरिका हो लेख्ने। लेट डीसीज अथवा डीआरस अफ z एक्सिस, डीआरस अफ z एक्सिस भनेको के हुन्छ त 0 0 1 हुन्छ। सो के हुन्छ त a into 0 नाउ a into 0 प्लस 0 into b प्लस c into 1 इज इक्वल्स टु 0 हुन्छ। यसको मतलब c को भ्यालु 0 हुने हो, ठीक छ। के हुने भयो, c को भ्यालु 0 हुने भयो, किनभने प्यारलल छ भने यिनीहरुको बीच एंगल 0 छ भन्नुको मतलब साइन थीटा को भ्यालु 0 छ। थीटा को भ्यालु 0 भएपछि के हुने भयो, यिनीहरुको डाइरेक्सन रेशियोज को प्रोडक्ट को सम भनेको 0 हुन्छ, ठीक छ। मैले के भने लाइन र प्लेन बीचको हाम्रो त्यो थ्योरीज हुन्छ त्यसमा हेर्नु होला एकचोटी है। सो c को भ्यालु 0 भयो। सो देयरफोर सो इक्वेसन के भयो त, इक्वेसन 1 बिकम्स ax प्लस by प्लस d इज इक्वल्स टु 0 हुने भयो, ठीक छ। यो इक्वेसन आउनुपर्छ। यसको मतलब के बुझिन्छ, यदि प्यारलल टु z एक्सिस छ भने त्यो भनेको ax प्लस by प्लस d इज इक्वल्स टु 0 चाहिँ इक्वेसन हुन्छ। जस्ट तपाईले डाइरेक्सन रेशियो यति हुन्छ हैन, र यसको डाइरेक्सन रेशियो एबीसी छ, यसको प्रोडक्ट को सम भनेको के हुन्छ 0 हुन्छ यदि प्यारलल हुन्छ भने। नेक्स्ट क्वेशन के सोधेको छ, फाइन्ड द इक्वेसन अफ प्लेन थ्रु द पोइन्ट्स यति एन्ड यति एन्ड प्यारलल टु एक्स एक्सिस। सो सेकेन्ड पार्ट को लागि लेट इक्वेसन अफ प्लेन पासिङ थ्रु के त इक्वेसन अफ प्लेन पासिङ थ्रु 7 5 6 इज के लेख्न सकिन्छ, a सरी 1 2 3 1 2 3 सपोज गरौँ न, सानो पोइन्ट्स लिउँ न। 1 2 3 1 2 3 इज a x minus 1 प्लस b y minus 2 र z y minus 3।
सरी z यहाँनिर c z minus 3 is equals to 0 हुन्छ। यसलाई इक्वेसन 2 भनेर मानौं। as it passes through कति त 7 5 6 सो यहाँनिर के लेख्न सकिन्छ 7 1 6a आयो, त्यसैगरी 5 minus 2 भनेको 3b आयो, 6 minus 3 भनेको 3c आयो। ठीक छ, 6a plus 3b plus 3c आयो इज इक्वल्स टु 0 और यसलाई के लेख्न सक्यो 2a plus b plus c is equals to 0 लेख्न सक्यो। यसलाई इक्वेसन 3 लेख्यो। नाउ DCs of x axis आर के हुन्छ त 1 0 0 हुन्छ। ठीक छ, 1 0 0 हुन्छ DCs भनेको। अब जुन यो प्लेन छ, यो प्लेन र यो x एक्सिस के छ प्यारलल छ हैन। x एक्सिस भनेको एउटा लाइन र यो प्यारलल छ भनेपछि a into 1 plus b into 0 plus c into 0 is equals to 0 हुने भयो। सो a को भ्यालु 0 हुने भयो। यहाँबाट के थाहा पाइयो त भने अथवा यो फर्ममा लेख्यौं न त, यो फर्ममा इक्वेसन IB भनेर छोड्दियौ। ठीक छ, सो यहाँबाट अब सल्भिङ इक्वेसन 3 and 4 साइमल्टेनियसली, इक्वेसन 3 र 4 लाई साइमल्टेनियसली सल्भ गर्न के भेटिन्छ यहाँनिर a 1 into 0 minus 1 into 0, b divided by 1 into 1 minus 2 into 0, c by 2 into 0 minus 1 into 1 भनेपछि a by 0 is equals to b by 1 is equals to c by minus 1 is equals to k, therefore a is equals to 0, b is equals to k र c is equals to minus k आयो। सो अब यो भ्यालुहरु हामीले माथि इक्वेसन 1 मा सब्स्टिट्युट गर्यौं भने के आउँछ त, इक्वेसन 1 मा सब्स्टिट्युट गर्दा 0x minus 1 plus k y minus 2 minus k z minus 3 is equals to 0 आउने भयो। सो यहाँनिर के कमन आयो, यो त 0 भइहाल्यो। यहाँनिर y minus 2 minus z plus 3 is equals to 0 और y minus z plus 1 is equals to 0 आउने भयो हाम्रो इक्वेसन। ठीक छ, यो एक्स्ट्रा क्वेशन्सहरु त त्यही पनि सजिलै छ क्वेशन्सहरु। यो प्यारलल टु एक्स एक्सिस भनेपछि तपाईले एउटा लाइनसँग प्यारलल छ भनेर बुझ्ने र हाम्रो इक्वेसन जुन प्लेन र लाइन बीचको इक्वेसन छ त्यो सम्झिनु पर्यो है। त्यो सम्झेपछि प्रब्लम सल्भ भइहाल्छ। माथिको प्रब्लम्सहरु पनि त्यति गाह्रो केही पनि छैन, तर पनि ठीक छ कतै प्रब्लम्सहरु हुन सक्छ, प्रब्लम्सहरु आउन सक्छ। त्यस्तो प्रब्लम छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो नेपाल अनलाइन स्कुल ग्रुपमा पनि आफ्नो प्रब्लम्सहरु पोस्ट गर्न सक्नुहुन्छ। र तपाईलाई के कन्ट्रिब्युट गर्न मन लागे हामीलाई 9849595895 मा नि कल गर्न सक्नुहुन्छ है। सो आजको लागि यति नै, केही प्रब्लम भयो भने सोध्नु होला। थ्यांक यू फर